सम्पूर्ण साथीहरूलाई नमस्कार। म तपाईँहरूलाई दुईवटा डाइनिङ सेटको बारेमा भन्न गइरहेको छु र तपाईँहरूले पनि ध्यान दिएर यो भिडियो हेर्नुहोला। र तपाईँहरूलाई पनि आवश्यकता परेको छ भनेपछि हामीलाई सम्पर्क गर्न नबिर्स्नुहोला। हामीहरू चाहिँ फोन नम्बर तलको लिङ्कमा राखिदिने नै छौँ। तपाईँहरूले कल गरेर अर्डर गर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ हाम्रो यो डाइनिङ सेट। डाइनिङ सेटमा चाहिँ हाम्रो चाहिँ गोलो आकारको डाइनिङ टेबल रहेको छ र यो चाहिँ काठको भाग हो। यो चाहिँ हात्तीको सुँड आकारको नै हाम्रो यो चाहिँ डाइनिङ सेट रहेको छ। यसको पेन्ट पनि एकदमै राम्रो खाले चौडी पालिस भएको हुनाले तपाईँहरूले पनि घरमा आवश्यकता परेको छ भनेपछि हामीहरूलाई सम्पर्क गर्न नबिर्स्नुहोला। देखिरहनु भएको छ यो चाहिँ चौडी पालिस हो र यसको फिनिसिङ चाहिँ एकदमै राम्रो आएको छ। यसको डिजाइन पनि हेर्नुहोस्, यो कलश बनाएको छ। यो गोलो यो चाहिँ कलश हो। यो चाहिँ हात्तीको सुँड हो। हात्तीको सुँडको डाइनिङ सेट छ। यो फोल्डिङ सिस्टम रहेको हुनाले तपाईँहरूले पनि सजिलै कोठामा लैजान सक्नुहुन्छ। यो चाहिँ फोल्डिङ माथिको भाग हालेको छैन र तपाईँहरूले पनि आवश्यकता परेको छ भनेपछि हामीलाई सम्पर्क गर्न नबिर्स्नुहोला। यो चाहिँ 6 कुर्सीको 7 कुर्सी रहेको छ यसमा चाहिँ र यो चाहिँ कलश बनाएको छ। यो चाहिँ फिनिसिङ भएको डाइनिङ सेट। यो गोलाकारको रहेको छ, अण्डाकार। यो चाहिँ एकदमै राम्रो डिजाइनमा रहेको छ। यसमा चाहिँ धेरै 6 जनाको कुर्सी राखेको छौँ तर यसमा चाहिँ 8 जना चाहिँ यसमा अटिन्छ। 8 जना चाहिँ मजाले खान सकिन्छ 8 जना। तर हामीहरूले यसमा चाहिँ 6 कुर्सीको मात्रै यसमा चाहिँ 6 कुर्सी मात्रै दिने गरेको छौँ र तपाईँहरूले यसमा चाहिँ 8वटा कुर्सी पनि राख्न सक्नुहुन्छ। यो चाहिँ अण्डाकार रहेको छ र यसको डिजाइन पनि एकदमै राम्रो छ। तपाईँहरूले पनि आवश्यकता परेको छ भनेपछि हामीहरूलाई सम्पर्क गर्न नबिर्स्नुहोला। र यो चाहिँ एउटा कुर्सी सिट 4 कुर्सी उता 2 1 कुर्सी उता 6 कुर्सीको सेट रहेको हुनाले यो पनि एकदमै राम्रो खाले डिजाइन रहेको छ। तपाईँहरूले पनि आवश्यकता परेको छ भने कुर्सी र टेबल दुइटै आवश्यकता परेको छ भनेपछि हामीहरूलाई सम्पर्क गर्न नबिर्स्नुहोला। र हाम्रो चाहिँ कल नम्बर राखिदिने नै छौँ। तपाईँहरूले कल गरेर अर्डर गर्न सक्नुहुन्छ र तपाईँहरूले पनि यो कुर्सी मन परेको छ भनेपछि हामीहरूलाई अर्डर गर्न सक्नुहुन्छ। यो कुर्सी हामीहरूले चाहिँ सादा पेन्ट गरेको छौँ। सादा पेन्टमा चाहिँ एकदमै राम्रो बवाल तरिकाले कलरफुल आउँछ। हाम्रो चाहिँ यो पेन्ट चाहिँ एकदमै राम्रो छ। हाम्रो यहाँ चाहिँ पेन्ट काठ पनि एकदमै राम्रो हालेको हुन्छौँ, राम्रो काठ। यो चाहिँ यो सैगुन काठ हो। यो कुर्सीमा चाहिँ सैगुन काठ देखिरहनु भएको छ। त्यो टेबलमा चाहिँ सिसौको काठ हालेको छौँ र तपाईँहरूलाई पनि मन परेको खण्डमा हामीहरूलाई कल गर्न सक्नुहुन्छ र घरमा चाहिएको खण्डमा हामीहरूलाई कल गरेर अर्डर टिपाउन सक्नुहुन्छ र तपाईँहरूले पनि घरमा आवश्यकता छ जुनसुकै सामग्री बनाउनु पनि बनाउनु पर्यो भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूले पनि देखिरहनु भएको छ। यो चाहिँ अण्डाकार कुर्सी रहेको छ र अर्को
अर्को पनि म देखाउन गइरहेको छु। अर्को सेट, अर्को टेबल पनि तपाईहरुले म देखाउँछु। र यो टेबल चाहिँ वरिपरि घुमाइ घुमाइ हेर्नुस्, एकदमै मन परेको छ भनेपछि अर्डर गर्न सक्नुहुन्छ। र जुनसुकै सामग्री पनि हाम्रो यो फर्निचरमा पाइन्छ र तपाईहरुले पनि उपलब्ध गराइदिनेछौँ। र तपाईहरुले पनि यो चाहिँ कुर्सी मात्रै मन परेको छ भनेपछि लैजान सक्नुहुन्छ। त्यहाँदेखि हामीलाई डाइनिङ सेट मात्रै डाइनिङ टेबल मात्रै चाहिएको छ भने पनि लैजान सक्नुहुन्छ। कुर्सी मात्रै पनि चाहिएको छ भने पनि त्यो पनि लैजान सक्नुहुन्छ। र म तपाईहरुलाई ढिलो नगरिकन अर्को डाइनिङ सेट देखाउन गइरहेको छु। यो चाहिँ देखिरहनु भएको छ, यो डाइनिङ सेट यो पनि बवाल तरिकाको छ। यो चाहिँ घोडाको खुट्टाको आकारको यो डाइनिङ सेट रहेको छ। र कुर्सी अघि नै देखाएका थिए र त्यही कुर्सी हो। र तपाईहरुले पनि एकदमै राम्रो पेन्ट हेर्नुस्, यसको डिजाइन हेर्नुस्। यो घोडाको खुट्टाको आकारको यो डाइनिङ टेबलको खुट्टा रहेको छ। र यसमा पनि एकदमै राम्रो किसिमको फर्माइका हालेको छ। र यसमा पेन्ट पनि एकदमै राम्रो रहेको हुनाले तपाईहरुले पनि आवश्यकता परेको छ भनेपछि लैजान सक्नुहुन्छ। र तपाईहरुले पनि अब जुनसुकै डाइनिङ सेट पनि हामीहरुलाई अर्डर टिपाउन सक्नुहुन्छ र घरमा लैजान सक्नुहुन्छ। र तपाईहरुलाई पनि आवश्यकता परेको छ भनेपछि हामीलाई सम्पर्क गर्न नबिर्सनु होला। र तपाईहरुले पनि देश विदेशबाट हेर्नुहुन्छ भनेपछि आवश्यकता परेको छ भनेपछि तपाईहरुले पनि हामीहरुलाई कल गरेर अर्डर गर्न सक्नुहुन्छ। तपाईहरुको घरमा हामीहरु चाहिँ डेलिभरी गर्न सक्छौं। र यो चाहिँ देखिरहनु भएको छ, यो मार्बल फर्माइका रहेको छ। यो कुर्सी हेर्नुस् है, यो कुर्सी पनि एकदमै राम्रो छ। एउटा टिल्ली भएको कुर्सी हो। यो चाहिँ पछाडिपट्टि आदर्श लाग्ने टिल्ली भएको हो। यो पनि आरामदायी कुर्सी रहेको छ। र यो कुर्सी तपाईहरुलाई मन परेको छ भनेपछि अर्डर गर्न सक्नुहुन्छ। र तपाईहरुले पनि यसको डिजाइन पनि हेर्न सक्नुहुन्छ। यो पनि घोडाको खुट्टाको डाइनिङ टेबल रहेको छ। र डिजाइन पनि एकदमै राम्रो रहेको छ। हाम्रो यहाँ चाहिँ सादा पालिस मात्रै हुन्छ। सादा पालिस देखिरहनु भएको छ। यसको चाहिँ सादा पालिस एकदमै राम्रो हुन्छ। हाम्रो चाहिँ यो सैगुन काठ भन्छ यसलाई। सैगुन काठको डाइनिङ सेट रहेको छ। र तपाईहरुले पनि घरमा आवश्यकता परेको छ भनेपछि हामीहरुलाई सम्पर्क गर्न नबिर्सनु होला। र तपाईहरुले पनि कुन काठको चाहियो त्यही काठको अर्डर गर्नुस्। हामीले त्यही अनुसार हामीहरुले बनाइदिन्छौँ। र तपाईहरुले चाहेको खण्डमा हामीलाई कल गर्न सक्नुहुन्छ। र तपाईहरुले पनि आवश्यकता परेको छ भनेपछि सम्पर्क गर्न चाहिँ नबिर्सनु होला है। म चाहिँ तपाईहरुलाई चाहिँ एकदमै बवाल तरिकाको यो डाइनिङ सेट देखाइरहेको छु। तपाईहरुले पनि आवश्यकता मन परेको छ। र तपाईहरुले पनि हामीहरुलाई लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला। र तपाईहरुले पनि अरूलाई
धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो भिडियो र तपाईहरुको आफन्तहरूलाई पनि देखाउन सक्नुहुन्छ। यो चाहिँ कुर्सी रहेको छ, आरामदायक कुर्सी देखिरहनु भएको छ। यो चाहिँ एकदमै राम्रो बवाल तरिकाको कुर्सी रहेको छ। यो चाहिँ कुर्सी चाहिँ आदर्श लाग्ने आरामदायी तरिकाले बनाएको छ। यो पनि फोल्डिङ सिस्टम रहेको छ। यो फोल्डिङ सिस्टम चाहिँ एकदमै राम्रो किसिमले बनाएको छ। यो जता पनि लैजान सक्नुहुन्छ। यो सिट निकालेर अर्को सिट पनि हाल्न सकिन्छ र यो फोल्डिङ सिट रहेको छ र यो देखिरहनु भएको छ। यो पनि अर्का यो कुर्सी पनि हेर्नुस् न। यो कुर्सीको यो कुर्सी पनि देखिरहनु भएको छ। यो कुर्सी पनि एकदमै राम्रो किसिमको सादा पालिस भएको छ र यो कुर्सी चाहिँ देखिरहनु भएको छ। चाहिँ यसमा चाहिँ कपडा हालेको छ र यो कपडा चाहिँ एकदमै राम्रो किसिमको कपडा रहेको छ र हाम्रो यो सादा चौरी पालिस भन्छ हाम्रो यता। म चाहिँ तपाईहरुलाई चाहिँ चौरी पालिस कसरी बनाउँछ भनेर त्यो भिडियो ल्याउँछु भनिरहेको छु, तर अहिले फुर्सदै पाएको छैन। त्यही भएर केही समय लाग्छ तपाईहरुलाई यो चौरी पालिस को भिडियो चाहिँ म बनाएर राखिदिन्छु। यो चौरी पालिस चाहिँ एकदमै राम्रो तरिकाले पालिस हुन्छ। तर यो इको पेन्ट भन्छ। इको पेन्ट भन्दा पनि राम्रो चाहिँ चौरी पालिस नै हुन्छ। इको पेन्ट चाहिँ सिसा जस्तै फुट्छ, अलिकति ठक्कर लाग्दा बित्तिकै सिसा जस्तै फुट्छ यो चरबाट र चौरी पालिस जति ठोके पनि फुट्दैन र तपाईहरुले पनि देखिरहनु भएको छ। यो चाहिँ पेन्ट हेर्नुस् है, पेन्ट यो चाहिँ चौरी पालिसको पेन्ट रहेको छ। देखिरहनु भएको छ है। यो टल्किने पेन्ट हामीहरुले पनि बनाउन सक्छौं, बनाइरहेछौं र तपाईहरुले पनि यस्तै पेन्ट फिनिशिङ चाहिएको छ भनेपछि हामीले अर्डर गर्न चाहिँ नबिर्सनु होला है। र तपाईहरुले म देखाइरहेको छु यो डाइनिङ सेट जुनसुकै घरमा पनि लैजान सकिन्छ र तपाईहरुले पनि होटलको लागि पनि अर्डर गर्न सक्नुहुन्छ र आफ्नो घरको लागि पनि लैजान सक्नुहुन्छ र आफ्नो आफन्तको लागि पनि अर्डर गर्न सक्नुहुन्छ र तपाईहरुले पनि देखिरहनु भएको छ चाहिँ हाम्रो यो ढेकुरी डिजिटल नेपाल र तपाईहरुले पनि यो डाइनिङ सेटको बारेमा तपाईहरुलाई चाहिँ म यसको रेट चाहिँ म अहिले दिएको छैन र तपाईहरुलाई यसको रेट चाहिँ फोन गरेर सोध्न सक्नुहुन्छ। यो 4 कुर्सीको कति हो, 6 कुर्सीको कति हो भनेर तपाईहरुले फोन गरेर सोध्न सक्नुहुन्छ र तपाईहरुलाई म चाहिँ यसको रेट चाहिँ म अहिले चाहिँ यसको रेटको बारेमा चाहिँ म खुलाउन सकेन र तपाईहरुलाई यो डाइनिङ सेटको बारेमा चाहिँ देखाइरहेको छु र यो पेन्ट कस्तो तरिकाले भएको छ र यो कुन काठ लागेको छ त्यसको बारेमा म सबै भनिसकेको छु र तपाईहरुले चाहिँ देखिरहनु भएको छ यो आरामदायी तरिकाले बनेको कुर्सी प्लस हाम्रो यो टी टेबल रहेको हुनाले